आज लास्टै तनाव बनाइदियो बिहान बिहान अलार्म नबजिदिरहेको के मेरो किन नबज्यो भनेर यस्तो उठेर हेरेको त मोबाइलै स्विच अफ भइरहेको थियो क्या हैट हतार हतार उठेर गयो ड्युटी। अब पहिलेको जमानामा मान्छेहरूले भाले बाँच्दाखेरि बिहान भयो उज्यालो भयो भनेर उठ्थ्यो, भालेको बास सँगसँगै उठ्थ्यो। आजभोलिको लाइफ चाहिँ कस्तो भन्दाखेरि अलार्म सँगसँगै उठ्नुपर्ने क्या। अलार्म बजेन भने सक्यो, सुते हुन्छ, जतिको निन्द्रा पुग्छ अनि जुरुक्कै उठ्यो। अनि 2 घन्टा त ढिलो भइगयो नि। जे होस् त्यति साह्रो बिजी भएको थिएन बिहान, अनि जस्ट नर्मलै भयो। हैत्तेरिका यो अलार्मले पनि गर्छ तनाव। विदेशको जिन्दगी यस्तै हो कि अलार्ममा उठ्नुपर्ने हुन्छ, ड्युटी समयमा पुग्नुपर्ने हुन्छ। अब ड्युटीभन्दा अगाडि छिटो उठेर बस्नु मन लाग्दैन, आफू टाइममा उठ्ने हो। त्यही भएर बेलुका सुत्ने बेला चाहिँ एकदम चेक गरेर सुत्नुपर्छ कि मोबाइल स्विच अफ छ कि अन छ, अलार्म छ कि छैन, चेक गर्नै पर्ने क्या। यस्तो छ विदेशको लाइफ, अलार्म सँगसँगै उठ्नुपर्छ। घरमा अब बिन्दासले सुतिन्छ र होइन। घरमा पनि त्यही हो, ड्युटीमा अब आफू काममा लागेपछि काममा अब अलार्म लगाउनै पर्छ, त्यही अलार्ममै उठ्नै पर्छ। यस्तो छ, कथा चाहिँ यस्तो छ है। ल त